So distance support system is a type of information system that is used by the senior management. TPS, transition information system, this is used by the lower level staffs, or the staff that are directly related to the users, customers, जो चाहिँ लोकल मान्छेहरुसँग चाहिँ जोसँग डाइरेक्ट इन्टरेक्सन गर्छन्, TPS युज गर्छन्. त्यसरी नै MIS management information system is used by the managerial staffs or lower level managers. DSS is used by the senior level management to make the non-routine decisions. Routine decision बनाउने भनेको अहिले सुपरभाइजर म्यानेजरले हो. Non-routine decision भनेको अबको फर्दर गोल के हुन्छ त अर्गनाइजेसनको फर्दर मिसन इन भिजन चेन्ज हुन सक्छ अथवा उनीहरुको प्लानिङ चेन्ज हुन सक्छ. अलिकति अब अहिले चाहिँ 10 करोड को चाहिँ ट्रान्जेक्सन भइरहेछ नि अब भोलिको दिनमा 15 करोड अथवा 20 करोड को ट्रान्जेक्सन गर्नको लागि चाहिँ हाम्रो कस्तो हुन्छ प्लानिङ. सो यस्तो स्ट्र्याटेजिक प्लानिङ गर्नको लागि चाहिँ need an information system that is also generated by the help of transaction processing system and MIS. दुईटैको इनपुट बाट चाहिँ यसमा सरी दुईटैको आउटपुट बाट यसमा इनपुट आउँछ. यसको इनपुट को थ्रु बाट चाहिँ जुन आउटपुट आउँछ त्यसलाई चाहिँ सिनियर लेभल म्यानेजमेन्टले चाहिँ एनालाइज गर्छ. They will evaluate what is going on this organization, what is right, what is wrong. कुरामा चाहिँ हामीले इम्प्रुभमेन्ट गर्न सक्छौं. र फर्दर कसरी इम्प्रुभमेन्ट गर्न सक्छौं अथवा हाम्रो ट्रान्जेक्सन घट्न थाल्यो भने के घट्यो के रहेछ रिजन भन्ने कुरो can identify using this decision support system. फर्दर के प्लानिङ गर्नको लागि डिसिजन लिनको लागि हेल्पफुल हुने सफ्टवेयर भनेको that is the decision support system. नामबाट क्लियर छ. डिसिजनको लागि सपोर्टिभ एउटा सफ्टवेयर भनेको that is the DSS. So the main objective of DSS is to provide the solutions to the problem that are unique and change frequently. DSS answers the following questions such as what will be the impact of employees' performance if we double the production lot at the factory. Factory मा चाहिँ प्रोडक्सन डबल गरिदियो भने के हुन्छ त इम्प्लोइमा. जस्तो हाम्रो कलेज अहिले 7 to 12 लागिरहेछ भने 7 to 3 गर्यो भने के हुन्छ. स्टुडेन्टमा कतिको इम्प्याक्ट पर्छ. कोही अफिस जाने होला हैन, कोही जब गर्ने होला, कोही चाहिँ अरु के मिसलेनियस एक्टिभिटिजहरु गर्नुपर्ने होला. सो त्यस्तो केसमा के हुन्छ उनीहरुमा इम्प्याक्ट. एक दिनको कुरो मात्र हैन, इम्प्लोइ भनिसकेपछि डेली हुने भयो. सो त्यसले के असर पर्छ अथवा उनीहरुलाई मोटिभेट गर्नको लागि एट्र्याक्टिभ स्यालेरी दिनुपर्ने हो कि अथवा कोही स्यालेरी लिँदा नभ्याउने हुन्छन् कि छ. सो यस्तो खालको डिसिजन लिनको लागि चाहिँ they can use the DSS. So what would happen to our sales if a new competitor enter the market? Market में new competitor आया भने what will be our sales हुन्छ. So अहिले हाम्रो सेवाले एकदम मार्केट लिइरहेछ हैन, अथवा वर्ल्डिङले एकदम मार्केट लिइरहेछ. उसको कम्पिटिटर आयो भने हामीले कम्पिटिटरलाई कि त डाउन गराउनु पर्यो कि आफै अप हुनु पर्यो. सो स्ट्र्याटेजिक डिसिजनहरु लिनको लागि use the DSS. DSS को इन्टरफेस के हुन्छ. DSS use sophisticated mathematical models and statistical techniques हैन, प्रोबेबिलिटी को कुराहरु, प्रेडिक्सन को कुराहरु, अनि त्यसपछि प्रेडिक्सन भनेको फ्युचर प्रेडिक्सन को कुराहरु, अबको सेल्स के हुन्छ अथवा अबको टार्गेट के हुन्छ, प्रोएक्टिभ मोडलिङ. प्रोएक्टिभ मोडलिङ भनेको रिएक्टिभ भनेको त्यतिखेर सँगसँगै केही आइलाग्यो भने त्यतिखेर गर्ने, अथवा प्रोएक्टिभ भनेको त्यो आउनु भन्दा अगाडि नै त्यसैलाई कसरी सल्भ गर्ने, कसरी मिटिगेट. जस्तो भूकम्प भनेको हामीले प्रोएक्टिभली काम गर्नु पर्यो. तर के अरु क्यालामिटिजहरु आउन आटेको छ अथवा बाढीहरु आउन आटेको छ भने एकचोटि त आउँदैन, त्यसमा पानी पर्छ, कताबाट जम्मा हुन्छ अनि बल्ल आउँछ. त्यस्तो केसमा चाहिँ हामीले प्रोएक्टिभली गर्न सक्छौं. रिएक्टिभली भनेको चाहिँ इन्स्टेन्टेनियसली आउने कुराहरु चाहिँ रिएक्टिभ रिएक्सन क्या, त्यसको रिएक्सन. सो त्यसको लागि चाहिँ डिफरेन्ट म्याथमेटिकल टुल्सहरु, डिफरेन्ट ग्राफिकल युजर इन्टरफेसहरु देखाएर चाहिँ they can use, they can be helpful in the
डिसिसन मेकिङ फर एनी एक्टिभिटिज कुनै बिजनेसमा चाहिँ डिएसएस हुन्छ डिसिसन सपोर्ट सिस्टम चाहिँ अगाडि फ्रन्ट एन्डमा अथवा अगाडिपट्टिको जुन स्टाफहरू हुन्छ त्यसले देख्दैन तर ब्याक एन्ड अथवा राम्रो खालको अर्गनाइजेसन छ भने त्यसमा हरेकमा डिएसएस हुन्छ र हुनैपर्छ टु प्रोभाइड सोल्युसन एन्ड दे आर भेरी इन्टरेक्टिभ नेक्स्ट भनेको एक्जाम्पल हेर नेक्स्ट भनेको एक्सपर्ट सिस्टम भनेको द नेम सजेस्ट एक्सपर्टहरूले युज गर्ने सिस्टम चाहिँ कुनै प्रब्लम आयो भने प्रब्लमलाई सोल्युसन फेरि प्रब्लम टु सोल्युसन भनेको सफ्टवेयर पनि प्रब्लम टु सोल्युसन हो र चाहिँ काम गर्नेको लागि म्यानुअल सिस्टम अप्ठ्यारो भयो त्यो प्रब्लम भयो सोल्युसन भनेको सफ्टवेयर त्यो भयो हाम्रो अर्को केसमा कुरा गर्दाखेरि प्रब्लम भनेको चाहिँ त्यहाँनिर केही स्ट्राटेजिक डिसिजनहरू लिनु पर्यो हैन अथवा हाम्रो ग्रोथलाई इम्प्रुभ गर्नु पर्यो अथवा बिजनेस एक्सपान्ड गर्नु पर्यो यस्तो केसमा चाहिँ we need the help of the consultant or the expert. They will help us in managing our system. They will help us in giving the useful advices to us. त्यस्तो केसमा चाहिँ एक्सपर्टहरूले युज गर्ने सिस्टम भनेको द्याट इज कल्ड अ एक्सपर्ट सिस्टम सो एक्सपर्ट सिस्टम इज अ नलेज बेस्ड इन्फर्मेसन सिस्टम नलेज बेस्ड भनेको यो चाहिँ एआई बेस्ड पनि हुनसक्छ आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड इट युजेस इट्स नलेज अबाउट द स्पेसिफिक एरिया टु एक्ट एज अ एक्सपर्ट कन्सल्टेन्ट टु द युजर्स यसमा जान्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ कसरी चाहिँ एक्सपर्टहरूले चाहिँ कुनै सफ्टवेयर युज गरेर चाहिँ अर्का कुराहरू चाहिँ पत्ता लगाउन सक्छन् होला भन्ने क्वेसन आउन सक्छ जस्तो मार्केटमा रिसेन्ट ट्रेन्ड के छ जस्तो एउटा मुर्स ल भन्ने छ मुर्स लले के भन्छ भन्दाखेरि अबको पहिले के भन्थ्यो अबको 10 इयर्स पछाडि जुन हाम्रो यो आइसी हुन्छ चिप हुन्छ त्यसभित्र के हुन्छ ट्रान्जिस्टर्सहरू हुन्छ हो त्यो मुर्स लले के भन्छ भन्दाखेरि अबको 10 इयर्स प्रत्येक 10 इयर्समा चाहिँ भित्रको ट्रान्जिस्टर राख्ने क्यापेसिटी चाहिँ ट्वाइसले इन्क्रिज हुँदै जान्छ भन्छ ट्वाइसले 10 इयर्समा अथवा एउटा डिकेडमा चाहिँ सपोज एउटा क्लासमा अहिले हामीले 20 जना राखेर पढायौँ भने अब 10 वर्ष पछाडि एक क्लासमा 40 जना राखेर पढाउँछौँ अर्को 10 इयर्समा 40 को डबल 80 त्यसरी बढ्दै जान्छ भनेर भन्छ एक सेकेन्ड है हामी के भन्दै थियौं भन्दाखेरि so anyway these are the information system or the softwares used by the expert to help the senior level management to take the useful decisions DSS मा basic level को decision लिनको लागि मात्र हेल्पफुल हुने खालको सफ्टवेयर हो भने एक्सपर्ट सिस्टम भनेको चाहिँ एनालिटिकल ग्राफिकल टुल्सहरु म्याथमेटिकल मोडलहरु यसमा पनि हुन्छ त्यसले चाहिँ फ्युचर प्रेडिक्सन के गर्ने हैन कुरो हामीले सफ्टवेयर डिजाइन गर्नु पर्यो भने उनीहरुले सुरुमा कन्सल्टेन्ट हायर गर्छन् बनाउँदा ठीक छ छैन उले सर्वे गर्छ हेर्छ के रे आवश्यकता छ कि छैन भन्ने कुरा हेर्छ त्यसरी नै त्यसलाई चाहिँ कसैले एक्सपर्ट भन्छ कसैले कन्सल्टेन्ट भन्छ कन्सल्टेन्ट हायर गर्ने भनेको उसँग कन्सल्ट लिने हामीले विल कन्सल्ट अस
के कुरामा प्रब्लम छ त्यो कुरा कन्सल्ट गर्नको लागि युज गरेको सिस्टम भनेको द्याट इज द एक्सपर्ट सिस्टम। उसले पनि त्यही हो, उसले पनि रिपोर्टहरू हेर्छ, युजर इन्टरफेसहरू हेर्छ, सो पार्ट्सहरू हेर्छ, बायोग्राफहरू हेर्छ, रहेछ अब प्रेडिक्सन उसले पनि प्रेडिक्सन गर्ने आफ्नो एक्सपिरियन्सको अथवा एक्सपर्टिजको आधारमा। सो विल कन्सल्ट अस। सो द इन्फर्मेसन सिस्टम युज बाई द एक्सपर्ट इज कल्ड एक्सपर्ट इन्फर्मेसन सिस्टम। सो नेक्स्ट भनेको एक्जिक्युटिभ म्यानेजमेन्ट सिस्टम EIS। धेरैवटा छ है म्यानेजमेन्ट सिस्टम, 8-10वटा छ, तर मैले चाहिँ बेसिक 2 मात्र राखेको, अरू चाहिँ यु क्यान एक्सप्लोर थ्रु द इन्टरनेट। सिनियर म्यानेजर्स अफ द अर्गनाइजेसन युज द EIS, therefore it must be easy to use so that executive can use it without any assistance। अब नर्मली के हुन्छ, आइटी अफिसमा को टेक्निकल नलेज भएको टप लेभलमा हुन सक्छ, हरेक अफिसमा त हुँदैन, हरेक मान्छे चाहिँ के हुन्छ टेक्निकल नलेज थाहा नहुन सक्छ। त्यही भएर मैले हिजो तिमीलाई भनिहालेँ अहिलेको म्यानेजमेन्ट कोर्सहरुमा पनि इन्फर्मेसन सिस्टमको कुराहरु राखेको छ, हाउ इन्फर्मेसन सिस्टम वर्क्स भनेर। सो टु हेल्प देम टु use the information system, so the senior managers use the EIS। यस्तो तरिकाले त्यो युजर इन्टरफेस राखिदिनु पर्यो कि जसले गर्दाखेरि अरूको हेल्प नलिकन चाहिँ उनीहरूले चलाउन सक्नु पर्यो। जस्तो युट्युबमा भिडियो हेर्ने, फेसबुक चलाउने हैन, इमेल चलाउन त अलिकति गाह्रो होला, तर पनि नर्मली फेसबुक त जसले पनि चलाउँछ, युट्युब त जसले पनि हेर्छ हैन। कस्तो राम्रो युजर इन्टरफेस बनाएको छ, त्यसले गर्दाखेरि कसैको हेल्प बिना फर्स्ट टाइम त हेल्प चाहिहाल्यो, त्यसपछि फर्दर एसिस्टेन्ट नचाहिकन can use it freely। So EIS can do trend analysis के ट्रेन्ड चलिरहेछ, एक्सेप्सन रिपोर्टिङ के छ, एक्सेप्सन्सहरु चाहिँ हाम्रो कम्पिटिटिभ मार्केटमा जानको लागि अब चाहिँ के छ, नयाँ कुरो ल्याउनु पर्ने, हामीसँग के छैन, पुगिरहेको छैन। एन्ड देन ह्याभ अ ड्रिल डाउन क्यापेबिलिटिज। ड्रिल डाउन भनेको ड्रिल गर्ने भनेको के हो, पाल पार्ने भनेको मतलब अझ भित्र जाने भनेको ड्रिल डाउन क्यापेबिलिटी भनेको अलिकति डिटेल्ड वेमा चाहिँ डेटाहरु चाहिँ एनालाइज गर्ने भनेको ड्रिल डाउन क्यापेबिलिटी भनेको डेटा चाहिँ एनालाइज गर्न मिल्न सक्नु हुन्छ। जस्तो फर एक्जाम्पल डेली सेल्स देखियो, यस्तो एउटा युजर इन्टरफेसमा हुन्छ है। सो सेल्स घटिरहेछ, बढिरहेछ, घटिरहेछ, बढिरहेछ। अथवा आजको सेल्स भयो, मैले क्लिक गरेँ, मैले क्लिक गरिसके पछाडि के सेल्स भयो देखिन्छ हो। त्यस पछाडि कुन क्यासियरको थ्रुबाट आयो पैसा हो। अनि सबै लुगाको केस हो भने यो लुगा चाहिँ डिस्प्लेमा कसलाई राखेको थियो, सो 3 जना छन् भने एकजनाको चाहिँ एकदमै बढी छ, यो मान्छेको थ्रुबाट आएको, अरूको चाहिँ एकदमै कम छ भने यिनीहरूले चाहिँ मजाले काम गरिरहेछन् अथवा यिनीहरूले चाहिँ कस्टमरलाई चाहिँ सेटिस्फाई गर्न सकिरहेछन् भनेर यसरी डिसिजन लिनको लागि चाहिँ अथवा यसरी एनालाइज गर्नको लागि चाहिँ दे युज एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम। यो ड्रिल डाउन क्यापेबिलिटी भनेको ग्राफको थ्रुबाट यहाँ पुग्यो, यहाँको थ्रुबाट यहाँ पुग्यो, यहाँको थ्रुबाट यहाँ पुग्यो, यसरी भित्र जानु भनेको द्याट इज द ड्रिल डाउन क्यापेबिलिटिज। सो दिस इज युज्ड बाइ द एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम। द रिजल्ट्स आर युजुअली रिप्रेजेन्टेड इन द ग्राफिकल फर्म टेलर्ड। नर्मली हायर लेभलको स्टाफहरूलाई युजर इन्टरफेस चाहिँ अलिकति राम्रै दिन्छ, किनभने उनीहरू टेक्निकल नलेज हुन सक्छ नहुन सक्छ। सो झट्ट हेर्ने बित्तिकै जस्तो हामी रिपोर्ट लेख्दाखेरि के गर्छौँ, एब्स्ट्राक्ट लेख्छौँ, एब्स्ट्राक्ट लेखेर छोडिदिन्छौँ नि, भने के हो ओभरभ्यूको सबै कुराहरू चाहिँ एब्स्ट्राक्ट लेखमा चाहिँ इन्क्लुड गरेको हुन्छ। त्यसरी नै हाम्रो यो इन्फर्मेसन सिस्टम जुन चाहिँ टप लेभल म्यानेजमेन्टले चलाउने इन्फर्मेसन सिस्टममा पनि त्यस्तै हुन्छ। उसले झट्ट हेर्दाखेरि बुझ्ने होस् त्यो कुराहरू चाहिँ, जस्तो कि त युजर इन्टरफेसमा भयो, त्यसरी ग्राफिकलमा भयो, केही रिपोर्टको फर्ममा चाहियो, एउटा झट्ट हेर्ने बित्तिकै ट्रेनर। जस्तो आज मेरो क्लासमा हिजो 20 जना आएका थिए, 30 जना 40 जना गरेर फेरि घट्न थाले। किन घट्न थाले मैले झट्ट हेर्दा थाहा पाउँछु नि, क्लासमा स्टुडेन्ट घटिरहेको छ नै भएर। त्यसरी झट्ट हेर्ने बित्तिकै केही डिसिजन लिनको लागि सजिलो हुन्छ अथवा चलिरहेछ, किनभने एक्जिक्युटिभ लेभलको मान्छे तिम्रो एक एकवटा डेटा एनालाइज गर्न भ्याउँदैन, त्यसलाई उसले छुट्टै मान्छेहरू राखेको हुन्छ। सो यसरी चाहिँ युजर इन्टरफेस युज गरेर यु क्यान टेक द युजफुल डिसिजन। सो यो सबै ब्याकग्राउन्ड दिएको चाहिँ मैले किन भन्दा वाइ इन्फर्मेसन सिस्टम्स आर इम्पोर्टेन्ट टु द बिजनेस। इन्फर्मेसन सिस्टम भनेर टर्म आएको भएर मैले यति क्लास लिएर चाहिँ यति ब्याकग्राउन्ड दिएको है। वाइ इन्फर्मेसन सिस्टम आर इम्पोर्टेन्ट टु द बिजनेस।
for the performance and efficiency. So business can constantly improve the efficiency of their operation in order to achieve the higher profitability. Information system make it possible for the managers to use real-time data when making a decision to therefore make better decision and do not have to waste time looking for the information. So I guess this point is obvious for you. Staff को performance बढाउनको लागि र कम्पनीको आउटपुट राम्रो ल्याउनको लागि चाहिँ इन्फर्मेसन सिस्टम भयो भने कति सजिलो हुन्छ विथ द हेल्प अफ इन्टरनेट अथवा इन्टरनेटै भएन भने पनि नेटवर्किङ चाहियो नेटवर्किङ चाहिन्छ है त्यही भएर प्रोग्रामिङ र नेटवर्किङ दे आर रिलेटेड सो नेटवर्किङले के गर्ने डेटा ट्रान्सफर गर्ने तिमीले बोलेको भोइस होस् अडियो भिडियो जे होस् सबै डेटाको फर्ममा लाने हो डेटा भनेको के हो 0 र 1 हो त्यो 0 र 1 को फर्मको एप्लिकेसन होस् अथवा जे होस् तिनीहरूले पठाउने डेटा हो त्यो डेटा पठाउनको लागि चाहिँ हामी नेटवर्किङको थ्रुबाट चाहिँ ट्रान्सफर डेटा इट इज इन द फर्म अफ 0 and 1 भनेको 0 भोल्ट र +5 भोल्टमा भएको डेटा चाहिँ वी ट्रान्सफर फ्रम one place to another with the help of networking devices. So the legacy system upgrade. Overall, there are several outstanding reasons to replace a legacy system. Cost of the maintenance. Maintaining a system may eventually become more expensive than replacing the hardware and software. अब यो चाहिँ बाइक बनाए जस्तो होइन 200 रुपैयाँ सामान फेरेर यो भनेको चाहिँ यो कस्ट भनेको चाहिँ बनाउन मात्र कस्ट होइन त्यो बनाइन्जेलसम्म चाहिँ त्यतिन्जेलसम्म अफिसै बन्द गर्ने भन्ने कुरा आउँदैन त्यो बाइकमा पो ट्याक्क अब ब्रेक बिग्रेको छ भने ब्रेक गर्दा सक्छ तर यहाँ के भएको हुन्छ थाहा नै हुँदैन अथवा यसलाई अपग्रेड गर्दाखेरि धेरैमा समस्या आउँछ तिमीले अलि त कोडिङ फर्स्ट सेममा नि गरिसक्यौ त्यसमा तिमीलाई थाहा होला सो त्यसलाई मेन्टेन गरिरहनुको लागि फेरि त्यो मेन्टेनेन्सको लागि मान्छे चाहियो त्यो भन्दा चाहिँ हार्डवेयर र सफ्टवेयर रिप्लेस गर्न चाहिँ बेटर हुन्छ कि भनेर भनेको अब त्यो चाहिँ सिनारियो हेरेर हुन्छ है त्यतिकै भन्नु मिल्दैन तर जेनरली चाहिँ मेन्टेनेन्स गरिराख्नु भन्दा नयाँ चाहिँ किन्दाखेरि बेटर पनि हुन्छ कस्टको हिसाबले पनि अलिकति राम्रो हुन्छ lack of understanding maintaining expanding a system can be difficult because there is a lack of understanding about how they are done त्यो त अहिलेको टेक्निकल वर्ल्डमा चाहिँ नन टेक्निकल मान्छेले चाहिँ के टेक्निकल कुरा गर्न खोज्यो भने अप्ठ्यारो पर्छ जस्तो हाम्रै केसमा पनि केही चलेन अथवा इन्टरनेट चलेन हैन अथवा प्रिन्टर चलेन प्रिन्टरमा केही समस्या आयो अथवा कुनै एउटा एप्लिकेसनमा केही भयो भने नन टेक्निकल मान्छेले के भन्छ लु काम गरेन ल अब चुप लागेर बस्ने त्यही टेक्निकल मान्छे थियो भने उसले के गर्छ उसले एनालाइज गर्न थाल्छ ट्रबल गर्न थाल्छ कहाँनिर प्रब्लम भयो भनेर देयर इज अ डिफरेन्स सो कुनै पनि कुराको चाहिँ lack of understanding भयो भने it will be difficult for running it. So vulnerabilities, vulnerable, that is the weakness. A lack of the security patches with the older system may lead to the vulnerabilities and this could put the system at the risk of being compromised. भनेको तिमीले सेक्युरिटी पनि पढेकै होला हामीलाई हाम्रो ह्याकरहरू छिर्ने अथवा अट्याकरहरू थ्रेट्सहरू आउने भनेको सबै केबाट हो विथ द हेल्प अफ सफ्टवेयर हार्डवेयरमा चाहिँ हिरेर हार्डवेयर पड्काउने भन्ने त्यो पनि एक प्रकारको थ्रेट हो र रियलमा हार्डवेयरमा चाहिँ असर गर्न अलि गाह्रो हुन्छ तर सफ्टवेयरमा चाहिँ विथ द हेल्प अफ बग अर विथ द हेल्प अफ ओल्ड सफ्टवेयर चाहिँ बगहरू सजिलै चाहिँ इन्सर्ट गर्न सकिन्छ सो त्यसमा चाहिँ विकनेसहरू हुन सक्छ सो वी क्यान रिप्लेस द लिगेसी सिस्टम or the old system by using new information system. More secure latest information system. Integration new system may be difficult to integrate with the older technology. There may not be sufficient demand for the information technology. For example, आज भन्दा धेरै नभनु 5 वर्ष अगाडि लेखेको कोड पनि अहिले बुझ्न गाह्रो हुन्छ किनभने यति धेरै टेक्नोलोजी कहाँबाट कहाँ विकास भइसक्यो जस्तो जावा को पनि भर्सन 2 मा लेखेको कोड अहिले चाहिँ अहिलेको भर्सन चलाउने मान्छेले त्यो भर्सन 2 को कोड त्यति अप्ठ्यारो पर्छ गर्नलाई सो इट इज डिफिकल्ट टु मर्ज न्यू सिस्टम विथ द ओल्डर सिस्टम सो दिस इज अल्सो वान अफ द रिजन टु रिप्लेस द लिगेसी सिस्टम अटोमेसन भनेको कुनै पनि कुराहरुलाई अटोमेटिक चलाउने an automation system is comprised of the element designed to perform a set of tasks that has been programmed
Operational repetitive tasks become less of the burden. So मैले तिमीहरुलाई एउटा के इन्फर्मेसन सिस्टम बनाउन लाए. So मैले एक ठाउँ के अपडेट गर्न लाए भने तिम्रो सबै ठाउँ अपडेट हुने भयो भने that is the case of automation. So मैले तिमीलाई फिल्ड एन्ट्री गर्न लाए, टीपीएस बनाउन लाए एउटा ट्रान्सफर पोइन्ट सिस्टम. त्यो एन्ट्री दियौ र त्यसको डेटाबेसमा बस्यो. तर त्यहाँदेखि फेरि फर्दर कहाँ जाने? त्यसको काम भनेको त्यहाँ बस्ने मात्र त होइन. त्यहाँ अरू ठाउँ कतै म्यानिपुलेट गर्नु पर्यो, मोबिलाइज गर्नु पर्यो. त्यसको लागि चाहिँ वी राइट अ कोड. त्यसले गर्दाखेरि एक ठाउँ लेखेको कोडले चाहिँ धेरै ठाउँ काम लाग्यो भने द्याट इज द केस अफ अटोमेसन. र अर्को केसमा भन्नुपर्दाखेरि अटोमेसन भनेको जुन हाम्रो अहिले म्यानुअल एक्टिभिटिजहरू भइरहेछ, म्यानुअल सिस्टममा काम भइरहेछ जुन हाम्रो अर्गनाइजेसनमा, त्यसलाई चाहिँ पेपर वर्कलाई चाहिँ चेन्ज गरेर अटोमेटेड सिस्टम भनेको विथ द हेल्प अफ प्रोग्राम्स, विथ द हेल्प अफ सफ्टवेयर, विथ द हेल्प अफ इन्फर्मेसन सिस्टम हामीले केही कुरो चलायौँ भने द्याट इज अल्सो द केस अफ अटोमेसन. अटोमेसनले गर्दाखेरि चाहिँ इट विल हेल्प अस एलिमिनेट द म्यानिपुलेसन अफ पेपर डकुमेन्ट. के पेपर डकुमेन्ट बुझायो कसैले के तिम्रो म्यानिपुलेट गरिदिन सक्छ, तर इन्फर्मेसन सिस्टममा स्टोर भयो भने चाहिँ गर्नै सकिँदैन भन्ने कुरो होइन. तर लेम्यानले नर्मल मान्छेले पेपर म्यानिपुलेट गर्न सक्छ भित्र चिन्न दियो भने. र एकदमै राम्रो टेक्निकल नलेज नभएको कुनै पनि इन्डिभिजुअलले चाहिँ सफ्टवेयरमा राखेको कुराहरू चाहिँ म्यानिपुलेट गर्न सक्दैन. To make better projection and allow the new business opportunities. So these are the reasons for the automation. So simple point haru चाहिँ आफै हेर. बिजनेस प्रोसेसलाई चाहिँ अटोमेट बनाउनु एउटा सफ्टवेयर भनेको बिजनेस प्रोसेस अटोमेसन छैन. So elimination of human error, manual data processing presents the possibility of human error which can be costly to the business. For example, a computer system that incorporates the accounting program can reduce the calculation error. यो पनि ठिकै हो गुरु. जस्तो हाम्रो अब नर्मली ट्यालीहरू पहिले ट्याली भन्ने सफ्टवेयर चलाउने हुन्थ्यो, अहिले अरू नै सबैले आफ्नो सफ्टवेयरहरू एप्लिकेसनहरू ल्याइसक्यो. सो यसले गर्दाखेरि चाहिँ त्यो अभियस रिजन हो. मान्छे भनेको के हुन्छ, कहिले काहीँ थाक्छ गर्छ, कहिले काहीँ के हुन्छ, इमोसनल हुन्छ, के हुन्छ, अलिकति कहाँ एरर रहन सक्छ. तर सफ्टवेयर केसमा त्यस्तो हुँदैन. तिमीले जे इनपुट दियो इनपुट चाहिँ दिनु पर्यो. अटो सेन्सिङवाला हो भने त त्यो छुट्टै भयो. युजरले दिएको इनपुटलाई चाहिँ उसले प्रोसेस गरेर राइट इन्फर्मेसनमा कन्भर्ट गरिदिन्छ. युजरले पनि राइट इनपुट दिनु पर्यो, अनुसारको उसले इन्फर्मेसन कन्भर्ट गरिदिइहाल्छ. दिस इज अब्भियस थिङ, यु अल नो अबाउट इट. लिगल फिजिबिलिटी क्राइटेरियामा छौँ है हामी. देयर आर डिफरेन्ट काइन्ड्स अफ फिजिबिलिटी. हामीले अलरेडी पढिसक्यौँ. लिगल फिजिबिलिटी, सोशल फिजिबिलिटी, इकोनोमिक फिजिबिलिटी, टेक्निकल फिजिबिलिटी, शेड्युल फिजिबिलिटी. सो दिज आर द डिफरेन्ट फिजिबिलिटी वी हेभ अलरेडी स्टडीड. सो प्लिज स्टडी अबाउट दिस फिजिबिलिटी. यो म पढाउँदिनँ. The next topic is MOSCO. MOSCO भनेको के हो? सहर त होइन कतै. So what makes a project successful? Requirements and objective of the project is well defined. म जहिले पनि भन्ने गर्छु कोडिङ भनेको एउटा सानो पार्ट मात्र हो. भन्दा अगाडि धेरै नै काम गर्नुपर्छ हैन. So requirement objective of the project is well defined and those requirement and objectives should be prioritized as well as so to determine which is the most important and which is the least. Requirement भनेको तिमीले त्यत्रो पढिसक्यौ. रिक्वायरमेन्टलाई आइडेन्टिफाई गर्नुपर्छ, रिक्वायरमेन्टलाई र्याङ्किङ गर्नुपर्छ. यो हाईएस्ट रिक्वायरमेन्ट वाला हो, मिड लेभल रिक्वायरमेन्ट, यो रिक्वायरमेन्ट भनेर have to prioritize. Several methods, for example number system 1 2 3 4, this has been devised to prioritize this, but all of them are flawed. किन भयो भन्दाखेरि यसरी प्रायोरिटाइज गर्नुपर्छ by using MOSCO. So what makes a project successful? Loopholes with the other prioritization technique. Sometimes requirements are not developed and left behind on the list and eventually they get lost. The prioritization technique चाहिँ एकदमै नराम्रो, कामै नलाग्ने टेक्निक भन्ने त होइन. If you have already prioritized the technique, चाहिँ पछि कुनै नयाँ अलिकति हाईएस्ट प्रायोरिटी वाला थप्यो भने इन्क्लुड भएन भने eventually this can be lost भन्ने कुरा हो. The features ordered by the number 1 2 3 ... appear logical, but once development is started, all the features become number one, which creates a huge confusion.
जस्तो कहीँनिर लाइन लगाएर छिर्नुपर्ने छ यातायातमा हैन, गेटमा लाइन लाग्यो बाहिरपट्टि गेटमा, अनि भित्रपट्टि हामीलाई जानुमा भित्र फेरि लाइन लाग्नु छ भने के गर्छ? सुरुमा यहाँ 1 2 3 4 गर्दै लाइन लागिन्छ, तर भित्र गइसकेपछि के हुन्छ? जो अगाडि पुग्यो त्यहीबाट फेरि लाइन सुरु हुन थाल्छ। यसरी नै हामीले के फिचर एड गर्नु पर्यो भने पनि नम्बर अफ फिचर्सहरु हुन्छ, त्यसलाई र्याङ्किङ गरेको हुन्छ, तर त्यो राख्दै गइसके पछाडि चाहिँ के हुन्छ? त्यो प्रायोरिटी भन्ने हुँदै हुँदैन, सबैलाई चाहिँ इन्क्लुड गर्नुपर्छ। अल आर अफ हाइएस्ट प्रायोरिटी। तिमी इन्क्रिमेन्टल प्रोसेस मोडल भए पनि बेसिक फिचर वाला बनाउँछौ, तर सधैँभरि बेसिक फिचर मात्र काम गरेर भएन हैन। जस्तो सेवामा पनि के थियो पहिले? पनि थिएन, पोइन्टहरु पनि बढी बढी दिन्थ्यो हैन। पहिले जस्ट मोबाइलको टपअपहरु गर्ने थियो, अहिले हरेक कुरा हाम्रै कलेजको फी फर एक्जाम्पल है, छ छैन मलाई थाहा छैन, जस्तो धेरैवटा कलेजको फी, हस्पिटलको बिलहरु, अनि ब्याङ्कमा मनी ट्रान्सफर गर्नु पर्यो अथवा ब्याङ्कबाट यता गर्नु पर्यो, देयर आर डिफरेन्ट फिचर्स एडेड इन इच सेवा। त्यसरी नै डिफरेन्ट फिचर्स एड हुन सक्छ। सो all of the features become number 1. So you have to ranking मा चाहिँ अलिकति समस्या हुन सक्छ। So you have to prioritize the different requirements on the basis of must. This requirement is a must requirement, भन्नु मतलब this must be included. अर्को भनेको अलिकति लोएस्ट should be included, अर्को भनेको this could be included and this won't be included. यो इन्क्लुड गर्नै मिल्दैन, यो हुन सक्छ, यो राख्दा हुन्छ, अर्को भनेको यो भनेको राख्नै पर्छ। So these are the 4 key steps in prioritization. It is a prioritization technique. मस्टको भनेको एमओ भनेको मस्ट, शुड, कुड, र डब्लु भनेको वोन्ट। डब्लु भनेको इट वोन्ट हैव दिस टाइम बट वुड लाइक टु बी इन फ्युचर, अल्टरनेटिभली वोन्ट, अल्टरनेटिभ हुन सक्छ है। यो भनेको चाहिँ प्रायोरिटाइजेसनको आधारमा चाहिँ यो 3टा रिक्वायरमेन्ट, 4टा रिक्वायरमेन्टहरु छ। वी विल डिस्कस अबाउट दिस रिक्वायरमेन्ट। मस्टको रिक्वायरमेन्ट, इट मस्ट हैव, इट इज अ नन नेगोशिएबल प्रोडक्ट नीड। नन नेगोशिएबल भनेको बाइकहरु बेच्न राखेको हुन्छ, नेगोशिएबल नट नेगोशिएबल। नेगोशिएबल भनेको अलिकति पैसा तलमाथि हुन सक्छ, अलिकति घटाउन सक्छौं, फिक्स्ड भनेको छ भने जति यो बाइकको प्राइस राखेको छ त्यति नै हुन्छ। मस्ट हैव भनेको इट इज अ फिक्स्ड, यो तिमीले चलाउन मिल्दैन, यो तिमीले एक्सक्लुड गर्न मिल्दैन। सो दिस इज अ नन नेगोशिएबल प्रोडक्ट नीड्स दैट आर मैंडेटरी फर द टीम्स, शुड हैव important initiative that are not vital but add the significant value. Compulsory होइन, राख्नै पर्ने होइन, तर यो राख्यो भने एडिशनल भ्यालु आउँछ। सो दिस इज द should be added, it must be added, it should be added। अर्को it could have been added, nice to have initiative that will have a small impact if left out। राख्यो भने राम्रो देखिन्छ should have भनेको हैन। could have मा चाहिँ राखेन भने पनि केही असर पर्दैन, धेरै त्यस्तो असर पर्दैन भने could have। अर्को will not have initiatives that are not a priority for this specific time frame, त्यसको लागि चाहिँ यो प्रायोरिटीमा परेन भने दिस इज द वन्ट वाला रिक्वायरमेन्ट। सो पछाडीको चाहिँ म भन्दिन है, चाहिँ एउटा स्लाइड म एक्सप्लेन गर्छु। सो हाउ डज मस्टको प्रायोरिटाइजेसन वर्क? बिफोर रनिङ अ मस्टको एनालिसिस अ फ्यु थिंग्स नीड टु ह्यापन। के रहेछ? फर्स्ट, अल द की स्टेक होल्डर्स, आफैले लाग्यो भन्दैमा तिमीले प्रायोरिटाइजेसन भनेको यसरी र्याङ्किङ गर्न मिल्दैन। गरिहाल्यो भने पनि तिमीले गरेको कसैले एक्सेप्ट पनि गर्दैन, तिम्रो पनि टाइम लस भयो, जसले तिमीलाई काम गर्न लाग्यो त्यसको पनि टाइम लस भयो। सो यु हैव टु हैव अ ग्रुप डिस्कसन विथ द स्टेक होल्डर्स एन्ड द टीम मेम्बर्स अफ द प्रोजेक्ट सो दैट यु क्यान हैव अ प्रायोरिटाइजेसन मेथड दैट इज मस्टको। यो भएर चाहिँ दिस इज द मस्ट रिक्वायरमेन्ट, दिस इज द शुड हैव, कुड हैव एन्ड वन्ट रिक्वायरमेन्ट भनेर यु क्यान rank it, so you can prioritize. So first of all, key stakeholders and the team, product team needs to get aligned on the objective and prioritization factors. पहिला चाहिँ सबैजना बसेर चाहिँ के हो मेरो अब्जेक्टिभ, अब्जेक्टिभको वरिपरि यो प्रायोरिटी अथवा यो मेरो रिक्वायरमेन्ट छ, सबै रिक्वायरमेन्टको प्रायोरिटाइजेसन भनेको है अरूको होइन, रिक्वायरमेन्टको जेनरल रिक्वायरमेन्टहरू ल्याउन सक्छौ, त्यसलाई प्रायोरिटाइज गर्ने कुरो भनेको मस्टको। सो मेरो अब्जेक्टिभ चाहिँ मिल्दो जुल्दो रिक्वायरमेन्टहरू यो हो कि होइन भनेर दे विल प्रायोरिटाइज। एन्ड देन अल द पार्टिसिपेन्ट्स मस्ट एग्री अन विच इनिसिएटिभ टु प्रायोरिटाइज भनेको त्यसलाई मस्टमा राख्ने कि
सुडमा राख्ने कि कुडमा राख्ने भनेर सुरुमै तिनीहरूले ग्रुप डिस्कसन गरेर चाहिँ फाइनल एउटा conclusion दिनुपर्छ. So at this point, your team should also discuss how they will settle any disagreements in the prioritization. हो 50% लाई यो should have मा राख्न मन लाग्दा 50% लाई could have मा राख्न मन लाग्दा त्यहाँ चाहिँ को बीचमा चाहिँ त्यो एउटा मुभी हेरेको हैन 12 Angry Men भन्ने यसमा के गर्छ अलरेडी अदालतले उसलाई दोषी भनिसकेको हुन्छ तर ज्युरीहरु चाहिँ 10 12 15 जना ज्युरीहरु बसेर चाहिँ डिस्कसन गर्छन् त्यसबाट फाइनल कन्क्लुजन निकाल्छन् अनि चाहिँ उत्तरको आधारमा चाहिँ त्यसलाई सजाय दिने नदिने भन्ने छ त्यो मुभीमा 12 Angry Men एकदमै राम्रो मुभी छ एकदमै राम्रो रेटिङ पाएको छ यु क्यान वाच दिस मुभी त्यो मुभीको प्रमोसन गरेको हैन है राम्रो छ राम्रोलाई राम्रो भनेको मात्र हो धेरै कुराहरु देखिन्छ त्यो मुभी हेर्दाखेरि त्यसरी नै 12 Angry Men भन्ने नामबाट 12 भनेपछि 12 जना ज्युरीहरु हुन्छन् कन्फ्युज भए 12 जना चाहिँ लको मान्छेहरु बसेर चाहिँ उनीहरुले एउटा कन्क्लुजन निकालेर उनीहरुले डिसिजन दिन्छन् त्यसरी नै दे विल settle any disagreement आफैले गफ गरेर एनालाइज गरेर they will have the prioritization in the different requirements. So if you establish how to settle the disputes before they come up, you can help prevent those disagreements from holding up progress. कि त अगाडि नै यो सल्भ गरिसक्नु पर्थियो भएन भने यो टिम मिटिङमा अथवा सेसन्सहरुमा चाहिँ you can settle the disagreements. Now finally, you will also want to reach a consensus on what percentage of the resource you like to allocate to each category. With the groundwork complete, you may begin determining which category is the most appropriate for each initiative. Let's break down each category in the Moscow method further. यहाँबाट छ अब यसले के भन्छ भन्दाखेरि कति पर्सेन्ट चाहिँ यसलाई दिने जस्तो it must have भन्नेमा सबैको सहमति छ कि त it should have could have भनेर छ कि हाम्रो जुन बजेटिङ छ सपोज हाम्रो 10 लाख को एउटा सफ्टवेयर बनाउन लाग्यो भने हामीलाई के हो युजफुल रिक्वायरमेन्ट बनायो लास्टमा चाहिने रिक्वायरमेन्ट भएन भने त काम भएन त्यसरी नै what percentage of the resources you want to allocate to each category यसलाई must have लाई यति should have लाई यति could have लाई यति यसरी चाहिँ you can prioritize or you can have the level of percentage know what is the percentage of the resources that you want to allocate भनेर यसरी एउटा यतिखेर एउटा नोट डाउन गरेर के बनाउन सकिन्छ लास्टमा जुन फाइनल कन्क्लुजन आउँछ त्यो कन्क्लुजन चाहिँ मस्ट ह्याभ को चाहिँ के हुन्छ शुड ह्याभ को कसरी हुन्छ कुड ह्याभ को कसरी हुन्छ र वोन्ट ह्याभ को चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ त्यो ग्रुप डिस्कसनबाट चाहिँ दे विल ह्याभ अ कन्क्लुजन अनि त्यसपछि चाहिँ बल्ल हामी नेक्स्ट स्टेपमा जाने हो तर कोडिङ भनेको एउटा जस्ट स्मल पार्ट यो चाहिँ मलाई असाइनमेन्ट पनि सोधेको छ नि क्वेशन हैन कोडिङको कुरा सोधे हैन नि तिमी सिस्टम एनालिस्ट हो सिस्टम एनालिस्टले कोड गर्ने हैन सिस्टम एनालिस्टले अगाडिको सबै म्यानेजर लेभलको सिस्टम एनालिस्ट भनेको सबै म्यानेज गर्ने कुन सफ्टवेयर डेभलपमेन्ट मोडल रहेछ यसमा चाहिँ यसलाई चाहिँ बेस्ट फिट कुन रहेछ यो रहेछ सपोज मेरो रिक्वायरमेन्टहरु के रहेछ यो रहेछ फिजिबल छ कि छैन मैले गर्न लागेको कुरो कसरी प्लान गर्ने के हुन सक्छ मेरो कन्स्ट्रेन्ट्सहरु चाहिँ मैले बनाउनको लागि दिस अल थिंग्स मस्ट बी एनालाइज्ड बाइ यु है सो यु आर द सिस्टम एनालिस्ट असाइनमेन्टमा त्यही क्वेशन सोधेको छ सो प्लिज हिजोको के रे क्लास मिस गरेको छ भने प्लिज ह्याभ दि रेकर्डेड भिडियो सधैँ छ त्यसबाट हेर्न सक्छौ तिमीले प्लिज गो थ्रु दिस रिक्वायरमेन्ट मस्ट ह्याभ शुड ह्याभ अब त्यही हो मैले भने भन्दा पनि पढ्दाखेरि तिमीलाई अलि सजिलो हुन्छ यहाँबाट हेर बुझेन भने नेक्स्ट क्लासमा डिस्कस गरौँला सो इन दिस वे वी कम्प्लिटेड आवर लर्निङ आउटकम 2 1 र 2 लाई बढी टाइम लाग्ने हो 3 त कति पनि छैन 3 मा वी हैव अलरेडी डिस्कस यस्टरडे यसमा चाहिँ DFD डेटा फ्लो डायग्राम ER डायग्राम दुईटा इम्पोर्टेन्ट कुरा छ बाकी सबै थ्योरेटिकल कुरा छ त्यो डायग्राम तिमीले अलरेडी पढिसकेको छ सो म जस्ट हाउ टु ड्रा इट भनेर जस्ट एउटा कन्सेप्चुअल हरु मात्र भन्दैछु एन्ड देन लर्निङ आउटकम 3 विल बी कम्प्लिटेड 4 कम्प्लिट हुन जस्ट वी नीड अ 3 क्लासेस एउटा क्लासमा सकिन्छ सो अलमोस्ट 6 to 7 class will need for the completion of our course on SDLC assignment गर्दै गएर अब यो अलिकति थ्योरेटिकल सब्जेक्ट हो त्यही भएर अगाडिबाटै लेख्ने बानी बसाल्दै गर्नु सो यो कुराहरु छ यो जस्ट थ्योरेटिकल कुराहरु छ हाउ टु राइट द डकुमेन्ट
यस पछाडि डिएफडी को कुराहरु छ डिस्कस इन द नेक्स्ट क्लास म जस्ट अलिकति ब्याकग्राउन्ड मात्र भनिदिन्छु तिमीले अलरेडी पढिसकेको छ यो सबै स्लाइडहरु चाहिँ प्लिज गो विथ तिमीले अपलोड गरिदिइहाल्छु यो सबै कुराहरु तिमीले हेरिसकेको छ कुन कम्प्लेक्सिटीमा हेरेको छ के छ फर्स्ट यसमा चाहिँ यो लेभलमा चाहिँ पछि तिमीले एडभान्स डेटाबेसहरु पढ्दा पनि या डायग्रामको अलिकति डिटेलमा पढिहाल्छौ है तिमीले सेममै पढ्दाखेरि पनि या डायग्राम पढिसक्यो डिएफडीहरु पढिसक्यो सो त्यसैलाई चाहिँ आधार मानेर विल draw a diagram on the basis of the assignment question. So, okay, this much for today. See you tomorrow. See you tomorrow at the